कसले भनिदिएछ फेरि केपी ओलीले धरारा बनायो भनेर पनि? न भीमसेन थापाले बनायो न केपी ओलीले बनायो। बनाउने त इन्जिनियर नै होला, बनाउने त सिकर्मी टकर्मी नै होला, मजदुर नै होला, श्रमिकहरू नै होला। बडो ज्ञानको कुरा गरेको छ नेताले। तर मैले शिलान्यास गरेर छोडेको भत्किएको, बिग्रिएको, सुकेको, नासिएको गोपालेश्वर मन्दिर, रानी पोखरी, शिलान्यास गरेर छोडेको इँटा यसो गरेर हेर्दाखेरि त हरियो ढुसी परिरहेको केही छैन। फेरि आएर बनाउन थाल्दा फेरि मैले बनाएँ भने ठान्नु होला। फेरि आएर बनाउन थालेपछि त अहिले त तयार भयो। मै बनाउँछु धरहरा भन्ने एउटा नेपाली जनताको राष्ट्रिय अभियान सुरु गर्न खोजेँ। 35-36 करोड रुपियाँ त तयार पनि भएको थियो, उठेको पनि थियो। त्यो क्याम्पेन अगाडि लान यति पैसा नेपाली जनताले उठाएर खर्च गर्न सक्छ। नेपाली जनताले धरहरा जनताको खल्तीको 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, लाख रुपियाँ जति जति सक्छ मान्छेले। करोडौँ दिन नसक्ने छैनन् मान्छेहरू, करोडौँ दिन सक्ने मान्छेहरू दर्जनौँ होइन सैकडौँ छन् नेपालमा। त्यो गर्न सकिन्थ्यो। मै बनाउँछु मेरो धरहरा। हरेक नागरिकले आफ्नो कर्तव्य ठानेर त्यो गर्न सक्थ्यो। सरकारी खर्च बाहेक पनि जान सक्थ्यो। एउटा क्याम्पेन के लान खोजेको थिएँ, त्यो क्याम्पेन म हटेँ, कता हरायो कता हरायो। फेरि फर्किएर म प्रधानमन्त्री भएर म बनाउँछु मेरो धरहराको हालत हेर्नु भएको बेहाल छ। मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। धरहरा बन्दैछ, बनिसक्नु लाग्यो, यहाँहरूलाई थाहा छ। हरियो प्लास्टिकले बेरेको भए पनि, कपडाले बेरेको भए पनि बाहिरबाट पनि तपाईँहरू देखिराख्नुपर्छ। ती काम गर्ने इन्जिनियरहरू, त्यहाँ सम्बन्धित इन्जिनियरहरूले त त्यो भित्रैबाट पनि हेर्नुपर्छ। अरू ठाउँका पुनर्निर्माणहरू तपाईँहरूले हेर्नुभएको छ। 7 लाख हामीले आवास गृहहरू पुनर्निर्माण गरेर हस्तान्तरण गरेका छौँ जनतालाई। यी सबै कुरा मैले भनिरहनु पर्ने जस्तो लाग्दैन। हामीले नयाँ नयाँ भिजनका साथ सामाजिक सुरक्षाको प्रबन्धको सन्दर्भमा थुप्रै नयाँ कामहरू गर्यौँ। ज्येष्ठ नागरिकहरूको सम्बन्धमा एकातिर गत वर्ष हामीले 3000 पुर्याएको होइन, 1000 थपेको होइन, फेरि ज्येष्ठ नागरिक भत्ता त्यो थप्यौँ हामीले साथीहरू। र एउटा साथीको भनाइअनुसार धरहरा बनाउने साथीहरू। भनेको तपाईँहरू सबैजना मान्छे है। तपाईँहरूको कार्यक्रम सफल रहोस्, पहिलो त शुभकामना। कार्यक्रम सफल भइ नै सकेको छ, थप भनिरहनु केही पर्दैन। अहिले हामी सिधै सिराको कार्यक्रमबाट काठमाडौँ ओर्लिएर हेलिकप्टरबाट ओर्लिने बित्तिकै गाडी चढेर यहाँ आउँदैछौँ। सिराभन्दा अगाडि हामी ऊर्जा क्षेत्रको एउटा धेरै महत्त्वपूर्ण काम डल्केबर सब स्टेसन जो धेरै महत्त्वपूर्ण छ त्यसको उद्घाटन गर्दै र त्यो उद्घाटन गरेर त्यस कार्यक्रममा पनि हामीले केही बोल्यौँ। अथवा आज एउटा महत्त्वपूर्ण नयाँ काम सम्पन्न भएको हामीले घोषणा गरेका छौँ उद्घाटन मार्फत। त्यस सब स्टेसनबाट भारतबाट बिजुली ल्याउन सकिन्छ वा भारत पठाउन सकिन्छ। हेटौँडा सब स्टेसनमा त्यहाँबाट विद्युत पठाउन सकिन्छ र नरुवा सब स्टेसनमा पठाउन सकिन्छ। र भोलि अरू थर्ड तयार भइसकेपछि त्यसका लागि पनि त्यस सब स्टेसनमा अर्को एउटा पार्ट खाली छ, त्यसमा निर्माण गरेर त्यसैलाई प्रयोग गर्न सकिने गरी
त्यो निर्माण भएको छ। अर्थात् एउटा महत्त्वपूर्ण काम सम्पन्न भएको घोषणा गर्न हामी आएका छौँ। शहीद देवनारायण यादव जो 17 वर्ष अगाडि मारिनु भएको थियो, उहाँको स्मृति सभामा सरिक भएर श्रद्धाञ्जली अर्पण गर्न आयौँ। तपाईँहरूलाई लाग्छ होला श्रद्धाञ्जली सभा भनेपछि शालिगमा जानुभयो होला, माल्यार्पण गर्नुभयो होला, 2-4 जना साथीहरू हुनुहुन्थ्यो होला जस्तो लाग्न सक्छ। तर सिराहा सदरमुकामको विशाल एउटा प्राङ्गण छ त्यहाँ विद्यालयको। त्यस प्राङ्गणमा असाधारण उपस्थिति थियो आम जनसमुदाय। आम जनता त्यस कार्यक्रममा उल्टिएर आएका थिए। त्यस कार्यक्रमलाई पनि हामीले सम्बोधन गर्यौँ र अहिले तपाईँहरूका बिचमा आइपुगेका छौँ। हाम्रो ध्यान इतिहासलाई सम्मान गर्नेमा पनि गएको छ, बलिदानको सम्मान गर्नेमा पनि गएको छ, त्यागको सम्मान गर्नेमा पनि गएको छ। आजका समस्याहरूको समाधान गर्ने कुरामा पनि हाम्रो ध्यान गएको छ। आजका समस्या समाधान गर्न हामीले ढल्केवर सब स्टेसनको उद्घाटन गर्यौँ। त्यो आजका समस्या समाधान भित्रको कुरा पर्छ। भोलिका निम्ति हामीले थुप्रै कामहरूका योजना बनाएका छौँ र कमसेकम तपाईँहरू कार्यक्षेत्रमा भएका व्यक्तिहरू भएको हुनाले तपाईँहरू कार्यक्षेत्रमा हुनुहुन्छ, त्यसकारण तपाईँहरूलाई थाहा छ काम नयाँ भिजनका साथ, नयाँ नीतिका साथ, नयाँ कार्यक्रमका साथ, नयाँ कार्ययोजनाका साथ विभिन्न ढङ्गले नयाँ कामहरू भइरहेका छन्। यो नयाँ भिजनका साथ भइरहेका छन्। सुशासनयुक्त शान्तिपूर्ण विकासको बाटो, सुशासनयुक्त शान्तिपूर्ण समाज र विकासमा जुटेको समाज आजको नेपाली समाज हो, जसलाई सार्थक अर्थमा हामीले त्यस अनुरूप ढाल्नु छ। र हामी समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने हामी सबै नेपालीको साझा राष्ट्रिय आकांक्षा। हामी हाम्रो देश समृद्ध बनाउन चाहन्छौँ, कुनै विवाद छैन, समृद्ध बनाउन चाहन्छौँ। समृद्धि एक्लैले पुग्दैन। समृद्ध देशहरूमा पनि विभिन्न प्रकारका विकृतिहरू देखिन्छ। समृद्धिले मात्रै हुँदैन, त्यहाँ अधिकारका कुरा आउँछ, अधिकारसम्म पुग्ने अवसरका कुरा आउँछ, त्यहाँ सामाजिक न्याय र समानताका कुरा आउँछ, त्यहाँ शान्ति सुरक्षाको कुरा आउँछ। हरेक हिसाबले, अनेक हिसाबले सुरक्षाको कुरा आउँछ, अथवा निर्भय अथवा भयरहित जीवन, निर्भय जीवन बिताउन पाउने अधिकारको कुरो, निर्भय हरेक हिसाबले रहन पाउने कुरो त्यसभित्र पर्नुपर्छ र सम्मानयुक्त जीवन जिउन पाउनुपर्छ। अनि मात्रै समृद्धिले सुख दिन सक्छ, नत्र भने शान्ति सुव्यवस्था छैन, त्रासमा बाँच्नु परेको छ, अपमानपूर्ण जिन्दगी जिउनु परेको छ, असमानता भोग्नु परेको छ, हेपाई भोग्नु परेको छ भने समृद्ध समाज भयो भनेर पनि हुँदैन। अर्को कुरा म साथीहरूलाई भन्न चाहन्छु, हामी समृद्धिलाई पर क्यापिटा इन्कममा मात्रै हिसाब गर्दैनौँ। हामी समृद्धिलाई जिडिपीमा मात्रै हिसाब गर्दैनौँ। हाम्रो ग्रस नेसनल प्रोडक्ट कति छ, यति छ, त्यसकारण हाम्रो समाज समृद्ध छ भनेर कति प्रतिशत जनता चाहिँ बेरोजगार छ, कति प्रतिशत जनता भोकभोकै छ, कति प्रतिशत जनता आवासविहीन छ, कति प्रतिशतले छोराछोरी पढाउन सकेका छैन, कति प्रतिशतले स्वास्थ्य उपचार पाएको छैन, कति बालबालिकाले अभिभावक पाएका छैनन्, कति ज्येष्ठ नागरिकहरूले संरक्षकत्व या सहारा पाएका छैनन्।
स्थितिमा हामी आंशिक प्यारामिटरहरू, जीडीपीको प्यारामिटर पनि आंशिक प्यारामिटर मात्रै हो। एउटा धनाढ्यले हजारौंको लेभल नक्कली ढङ्गले माथि उठाउँछ सरदर। खरबपतिले खरबपति एकजना छ भने हजारौं मान्छेलाई लखपति बनाइदिन्छ हो। पैसा त उनीसँग हुँदैन, खाना पाएको छैन, तर उनीहरू सरदर हिसाब किताबमा लखपति हुन्छन्। के काम छ त्यो? त्यस कारण हामी पर क्यापिटा इन्कम भनेर सरदरको कुरा गर्दैनौँ। व्यक्ति व्यक्ति हेरेर, व्यक्ति व्यक्ति गनेर पोभर्टी एलिमिनेट हुनुपर्छ। व्यक्ति व्यक्तिको गरिबी समाप्त, व्यक्ति व्यक्ति हेरेर। यदि व्यक्ति कष्टमा, एउटा पनि व्यक्ति कष्टमा छ भने, एउटा पनि व्यक्ति असुरक्षित छ भने, एउटा पनि व्यक्ति दुःख पाएको छ भने, एउटा पनि बालक बालिका अभिभावक विहीन भएर त्यो फिल गरेर स्नेहबाट वञ्चित हुनु परेको छ र बाल सुलभ अधिकारबाट वञ्चित हुनु परेको छ भने पर क्यापिटा इन्कमवाला समृद्ध समाजको केही अर्थ हुँदैन। समृद्धिको प्रतिफल, त्यसको प्रतिफल हरेक नागरिकमा यथोचित ढङ्गले पुगेको छ कि छैन? कमसेकम सबभन्दा ठुलो समृद्धि त्यो हो जुन देशको एउटा पनि नागरिक भोकै छैन, एउटा पनि नागरिक नाङ्गो बस्नु पर्दैन, एउटा पनि नागरिकले जाडो खप्नु पर्दैन अथवा जाडो भयो म जाडाले कठाङ लिएर मरे भन्नु पर्दैन, एउटा पनि नागरिकले मैले छोराछोरी पढाउन पाइनँ भन्ने अवस्था, मैले सामाजिक सुरक्षा पाइनँ बुढेसकालमा भन्ने अवस्था त्यस्तो हुनु पर्दैन हो। त्यो समाज मात्रै वास्तवमा मानवीयतायुक्त समाज हो। अस्ति केही दिन अगाडि मैले, अस्तिको दिन मात्रै हो कि के हो, 3 दिन अगाडि राष्ट्रिय सभागृहमा बोल्दाखेरि पनि यी कुरा भनेको थिएँ। मानव सेवा आश्रम नामको एउटा संस्था छ, त्यसमा युवाहरू खटेका छन्। उनीहरू देशव्यापी यसपल्ट भर्खर अस्ति क्याम्पेन गरे, त्यसको समापन समारोह हामीले गरेका थियौँ। तर त्यो क्याम्पेनमा उनीहरूले, मैले बिदाई गर्दा बालुवाटारबाट उनीहरूलाई भनेको थिएँ, तपाईँहरूको यात्रा सफल रहोस्, अलपत्र सडकमा रहेको मान्छे र सहयोगापेक्षी सडक मानव कोही पनि फेला नपरोस्। तपाईँहरू रित्तै हात फर्किनुहोस्, तपाईँहरू सफल हुनुहोस्। मैले शुभकामना दिएका थिएँ, तर उहाँहरूले लगभग 700 को अलपत्र परेका, साङ्लाले बाँधेर थुनेर राखेका बेहालका मान्छेहरू थला परेर परालमा सुतेर पिठ्यौँमा घाउ भएर पराल पिठ्यौँको घाउभित्र पसेको छ, निकाल्न सकिँदैन। त्यस्तो अवस्थाका मान्छेहरू 700 जति उहाँहरूले भेला गरेर ल्याउनु। हाम्रो समाज अझै पनि त्यहाँ छ, त्यसबाट मुक्त गर्नुपर्छ। र हामीले यो क्याम्पेन यस्ता क्याम्पेनहरू हामीले किन चलाइरहेका छौँ भने कोही पनि नेपाली अमानवीय अवस्थामा हुनु हुँदैन। मैले त्यस कार्यक्रममा पनि बोलेको थिएँ, मानव अधिकारका नाममा मानव अधिकार कर्मी भएर युवा अवस्थादेखि कर्मी भएका, दारीजुङ्गा फुलिसक्यो, पाकिसक्यो, तालु खुइलिसक्यो, चाउरी परिसक्यो, दाँत झरिसके कर्मी छँदैछन्, तर तिनले त्यस्ता मान्छे एउटा पनि भेट्दैनन्, एउटा पनि देख्दैनन्। मण्डलामा गएर मानवाधिकार कर्मी भन्ने मण्डला कर्मी हो। हामी मण्डला कर्मी होइन, मानवाधिकार कर्मी हो। मानवाधिकारका लागि काम गर्छौँ, मानवीय जीवनका लागि काम गर्छौँ र मानवको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि काम गर्छौँ। यो कुरा हामीले केही वर्ष यता व्यवहारमा देखाएका छौँ। आज मैले त्यो सब स्टेसनको उद्घाटन गर्दै भनेको थिएँ। 111 वर्ष अघि फर्पिङबाट चन्द्रज्योतिका नाउँमा, चन्द्र शमशेरको समयमा भएको हुनाले चन्द्रज्योति भयो। चन्द्रज्योतिका नाउँमा विद्युत निकालियो फर्पिङबाट
111 वर्षपछि अथवा यो 1967 सालमा निकाल्यो, 66 साल, 111 वर्ष अघि र 6 वर्ष अगाडिसम्म नेपालमा 300 मेगावाट पनि निस्किएको थियो। 105 वर्षमा हामीले साउथ एसियाको सबभन्दा पहिले बिजुली निकाल्ने नेपाल 105 वर्षमा कति भन्दा 3 मेगावाट निकाले हुँदो वर्ष के गरेर बस्यो। मैले प्रधानमन्त्री भएको 1 हप्तामा घोषणा गरेँ, जबकि 18 घण्टा दिनको लोड सेडिङ थियो। मैले घोषणा गरेँ कि अब यो तिहारमा त दसैँको कार्यक्रममा मैले घोषणा गरेँ, यो वर्षको तिहारमा त लोड सेडिङ हटाउन सकिँदैन। अर्को तिहार अँध्यारो तिहार हुने छैन, तपाईँहरूले अँध्यारो तिहार मान्नुपर्ने छैन, मैले घोषणा गरेको थिएँ। र अर्को तिहारका लागि त्यस्तो गर्न नपरोस् भनेर भारतबाट बिजुली किन्नेदेखि लिएर दिल्लीबाट मैले मोदीजी र मैले मुजफ्फरपुर ढल्केबरको सब स्टेसन निर्माणको ट्रान्समिसन लाइन निर्माणको उद्घाटन गरेको तपाईँहरूले याद गर्नुभयो। त्यो ट्रान्समिसन लाइन, त्यसलाई हामीले एउटा भव्य सब स्टेसनबाट अब हजारौँ मेगावाट बोक्न सक्ने त्यस स्थितिमा पुर्याएका छौँ। त्यसपछि म 74 साल फागुन 3 गते प्रधानमन्त्री भएँ। 75 साल जेठमा लोड सेडिङको अन्त्य घोषणा गरियो। लोड सेडिङ छैन। अहिले पनि केही मान्छेहरूलाई सरकार असफल भयो भन्नका लागि इलेक्ट्रोनिक कुरा हो, कहिले कहिले झ्याप्प बत्ती गयो भने थुप्रै कुरा सुधार गर्नुपर्नेछ। ट्रान्सफर्मरहरू त्यस्तै छन्, तार त्यस्तै छ, त्यो सबै कुरा फेरबदल गर्नुपर्नेछ। यो फेरबदल यति कुरामा गर्नुपर्ने रहेछ नि, बाटाका छेउमा हिँडो लट्ठै पछि गुजुल्टिएको, के साह्रो गुजुल्टिएको टेलिफोनको तार, अचम्म लाग्छ, अलिअलि गुजुल्टिया हो र भनेर। त्यस्तै गुजुल्टिया छ, त्यसलाई भूमिगत बनाउनु छ, त्यो काम भइरहेको छ अहिले। तपाईँहरूलाई पक्कै थाहा छ, इन्जिनियर साहबहरूलाई थाहा हुने। एक ठाउँमा मात्रै होइन, हामी हरेक ठाउँमा काम गरिरहेका छौँ। म 74 साल फागुन 3 गते प्रधानमन्त्री भएपछि यता कतिवटा पुल बने, सडक पुल, मैले भन्नु पर्दैन, तपाईँहरू जान्नुहुन्छ। तपाईँहरूका छलफल भयो भने कतिवटा जोडङ्गे पुल भन्छ, कतिवटा होइन, कति सय जोडङ्गे पुल बने, कति सय सडक पुल बने, पक्की पुल 100 भन्दा बढी। कति जोडङ्गे पुलबाट तुइन विस्थापन गरियो। मैले घोषणा गरेँ, इन्ड अफ तुइन एरा, तुइन एराको अन्त्य भयो। मामुली कुरा जस्तो लाग्छ, तर तुइन तर्दै झरेर जो मर्छ, अङ्गभङ्ग हुन्छ, परिवारको सदस्य मर्छ, वा घाइते हुन्छ, वा बालबच्चाहरू मर्छन्, पीडा कस्तो हुन्छ त्यो उनीहरूलाई थाहा हुन्छ। तुइनले चेपेर औँला जसको काटिन्छ र झर्छ, वा पिर्सिएर काम नलाग्ने हुन्छ, त्यो पीडा उनीहरूलाई थाहा छ। तुइन सजिलो कुरा होइन, खतरा रहित कुरा होइन, अत्यन्तै जोखिमयुक्त र अत्यन्तै अप्ठ्यारो कुरा, कठिन कुरा। त्यस कारण त्यसलाई हटाउनै पर्थ्यो। मैले पहिलोपल्ट प्रधानमन्त्री हुँदा त्यो भने नयाँ भिजन अगाडि ल्याइयो। नेपालमा रेल सम्भव छ। अहिले त रघुवीर महाशेठजीका समयमा किनेर रेलहरू आइसकेका छ। अब कुनै दिन हामी गएर उद्घाटन गर्छौँ त्यसको।
बर्दिवाससम्म रेल आउँछ। हामी पूर्व पश्चिम रेलवे त्यसको तयारी गरिरहेका छौँ। ढिलो होला अलिकति, तर पनि अब रेलवे त भन्ने भयो किनभने रेलवेको एलाइनमेन्ट हामीले तोकिसक्यौँ। अब त्यहाँको मुआवजा दिइसक्यौँ, राइट अफ द वे त्यो क्लियर गरिसक्यौँ हामीले। त्यसकारण रेल त अब बन्छ भन्छ। हालमा म गएँ रक्सौल काठमाडौँ रेल ल्याउने। कहिले भारतसँग के कुरामा फेरि ठ्याकठुक परिहाल्छ। त्यसले गर्दा अलिकति काम कहिले ढिलो पनि हुन्छ। तर अहिले फेरि ठिकै छ, अब राम्ररी गएको छ। राम्ररी जानुपर्छ, छिमेकीहरूका बिचमा राम्रो सम्बन्ध हुनुपर्छ। हामी देशको अहित नहुने गरी, देशलाई घुँडा नटेकाइकन देशको हित हुने गरी हाम्रा छिमेकीहरूसँगको सम्बन्ध सुमधुर बनाउन चाहन्छौँ। समानताका आधारमा सुमधुर बनाउन चाहन्छौँ, ग्वाक्र्याक्क घुँडा टेकेर होइन, प्रसाद गरेर होइन। सोभरेन इक्वालिटीका साथ हामी हाम्रो सार्वभौम सत्ताको रक्षा गर्छौँ, हाम्रो स्वाधीनताको वास्तविक अर्थमा प्रयोग गर्छौँ। चीनतिरबाट बाटो खुल्यो, ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट खुल्यो। म पहिलोपल्ट प्रधानमन्त्री भएको बेला मैले खोलिसकेँ। अब नेपाल ल्यान्डलक मात्रै रहेन, ल्यान्डलिङ्क जस्तो। त्यसकारण नेपाल एक तह माथि उठ्यो, एक देश बेष्टितबाट अब ल्यान्डलिङ्कको स्थितिमा उत्रियो। त्यस स्थितिलाई कसैले पनि फेर्न सक्दैन। उत्तरी क्षेत्रको उत्तरी भेगको जनजीवन कष्टप्रद थियो, बाटाघाटाले जोडियो र चीनतिरका नाकाहरू खोलिए। त्यसले उत्तरतर्फको जनजीवन सहज बनेको छ। उत्तरतर्फ हामीले पनि सामान पुर्याउनु पर्यो भने चीनको हाइवे प्रयोग गर्न पाउने त्यो सहमति हामीले गरेका छौँ र उत्तरको हाइवे, चीनको हाइवे पनि प्रयोग गरेर हामी ती नाकाहरूबाट सामानहरू, हाम्रै सामान पनि ती नाकाहरूबाट भित्र पसाउन सक्छौँ सजिलो गरी। भारतसँग हामीले जलमार्गको एग्रिमेन्ट गरेका छौँ। बङ्गलादेशसँग विद्युत बेच्ने, बङ्गलादेशले 9000 मेगावाटसम्म किन्छु भनेको छ। हामी त्यसको तयारीमा लागिरहेका छौँ। हामी ट्रान्समिसन लाइन बिर्ता मोडतिरबाट सोझो गरे। यो गोरखपुरको लाइन भनेको युपी, बिहार र दिल्लीको लागि हो। यो बङ्गलादेशलाई बेच्न होइन, यहाँबाट टाढा पर्छ। व्हिलिङ चार्जमै हाम्रो चाहिँ बिजुलीको पैसा सारा जान्छ, त्यो हामी गर्दैनौँ। त्यस कारण उतैबाट हामी चाहिँ ट्रान्समिसन लाइन बनाउँछौँ र हाम्रा विद्युत उत्पादन हुनसँगै हामीले त्यसको प्रबन्ध पनि गर्छौँ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको सम्पन्नताको नजिक छ। कसले भनिदिएछ फेरि केपी ओलीले धरारा बनायो भनेर पनि? न भीमसेन थापाले बनायो न केपी ओलीले बनायो। बनाउने त इन्जिनियर नै होला, बनाउने त सिकर्मी टकर्मी नै होला, मजदुर नै होला, श्रमिकहरू नै होला। बडो ज्ञानको कुरा गरे एकजना नेताले। तर मैले शिलान्यास गरेर छोडेको, भत्किएको, बिग्रिएको, सुकेको, नासिएको गोपालेश्वर मन्दिर, रानी पोखरी, शिलान्यास गरेर छोडेको इँटा यसो गरेर हेर्दाखेरि त हरियो ढुसी परिरहेको केही छैन। फेरि आएर बनाउन थाल्दा फेरि मैले बनाएँ भने ठान्नु होला। फेरि आएर बनाउन थालेपछि त अहिले तयार भयो। मैले मै बनाउँछु धरहरा भन्ने एउटा नेपाली जनताको राष्ट्रिय अभियान सुरु गर्न खोजेँ। 35-37 करोड रुपियाँ त तयार पनि भएको थियो, उठेको पनि थियो। त्यो क्याम्पेन अगाडि लान यति पैसा नेपाली जनताले उठाएर खर्च गर्न सक्छ। नेपाली जनताले धरहरा जनताको खल्तीको 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, लाख रुपियाँ
जति जति सक्छ मान्छेले। करोडौँ दिन नसक्ने छैनन् मान्छेहरू, करोडौँ दिन सक्ने मान्छेहरू दर्जनौँ होइन सैकडौँ छन् नेपालमा। त्यो गर्न सकिन्थ्यो। मै बनाउँछु मेरो धरहरा। हरेक नागरिकले आफ्नो कर्तव्य ठानेर त्यो गर्न सक्थ्यो, सरकारी खर्च बाहेक पनि जान सक्यो। एउटा क्याम्पेन के लान खोजेको थिएँ, त्यो क्याम्पेन म हटेँ, कता हरायो कता हरायो। फेरि फर्किएर म प्रधानमन्त्री भएर म बनाउँछु मेरो धरहराको हालत हेर्नु भएको बेहाल छ। मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। धरहरा बन्दैछ, बनिसक्नु लाग्यो, यहाँहरूलाई थाहा छ। हरियो प्लास्टिकले बेरेको भए पनि, कपडाले बेरेको भए पनि बाहिरबाट पनि तपाईँहरू देखिराख्नुपर्छ। ती काम गर्ने इन्जिनियरहरू, त्यहाँ सम्बन्धित इन्जिनियरहरूले त त्यो भित्रैबाट पनि हेर्नुपर्छ। अरू ठाउँका पुनर्निर्माणहरू तपाईँहरूले हेर्नुभएको छ। 7 लाख हामीले आवास गृहहरू पुनर्निर्माण गरेर हस्तान्तरण गरेका छौँ जनतालाई। यी सबै कुरा मैले भनिरहनु पर्ने जस्तो लाग्दैन। हामीले नयाँ नयाँ भिजनका साथ सामाजिक सुरक्षाको प्रबन्धको सन्दर्भमा थुप्रै नयाँ कामहरू गऱ्यौँ। ज्येष्ठ नागरिकहरूको सम्बन्धमा एकातिर गत वर्ष हामीले 3000 पुर्याएको होइन, 1000 थपेको होइन, फेरि ज्येष्ठ नागरिक भत्ता त्यो थप्यौँ हामीले। र अर्कोतिर ज्येष्ठ नागरिकहरूका लागि 1 लाखसम्मको ज्येष्ठ नागरिक स्वास्थ्य बिमा पनि गर्यो। बिमा खोल्न पनि आफूले खर्च गर्नु पर्दैन, त्यो ब्याङ्कले नै, सरकारले नै त्यो पैसा तिर्छ। त्यसकारण त्यो ब्याङ्क खाता पनि केही गर्नु पर्दैन, त्यो सरकारले गर्छ। सरकारी कर्मचारीहरू 30,000 कर्मचारीहरूको सामाजिक सुरक्षाको दायरामा ल्याउने भनेर हामीले भर्खरै घोषणा गर्यौँ। यस्ता कति काम भएका छन्। पाइले पछि यता फर्केर हेरे पनि, यता फर्केर हेरे पनि, अगाडि हेरे पनि, जता हेरे पनि नयाँ नयाँ कामहरूको एउटा नयाँ नयाँ सिलसिला तयार गरेको छ। एकै दिन कमसेकम 396 गर्छौँ भनेका थियौँ हामीले, केही प्राविधिक कारणले पुगेन। एकै दिन कमसेकम 309वटा हस्पिटल त हामीले शिलान्यास गऱ्यौँ नि देशभरि। सायद विश्वका ठुला ठुला देशहरूमा पनि यस्तो रेकर्ड छैन होला कि एकै दिन 309वटा हस्पिटलको शिलान्यास गर्नुहोस्। कमै हामी पछाडि परेका छौँ, तर हामी जनताप्रति उत्तरदायी छौँ। त्यसकारण कोभिड-19 को सम्बन्धमा विश्वव्यापी महामारीको रूपमा आयो। मैले सुरुदेखि भने कि हाम्रोमा त्यत्रो ठुलो क्षति हुन दिने छैन, ठुलो क्षति हुन पाउने छैन। हाम्रो भान्सा आफै औषधालय जस्तो छ। हाम्रो भान्सामा जे तयार हुन्छ, हामी जे खान्छौँ त्यो रोग प्रतिरोधात्मक छ। मैले उदाहरणका लागि बेसार भने, बेसार पानी पिउनुहोस्। विरोध गर्नेहरू एक झन्ड निस्कियो। रोगसँग डर लाग्दो रहेछ। बेलुका बेलुका बेसार पानी खान्छ, दिउँसो बेसार रोगसँग डर लाग्छ, खानु पर्यो बेलुका बेलुका घर। अनि आमाले सोचिनु होला, दिउँसो त खाना नि के अरे बेसार दलेर विरोध गर्दै थिइस् त, अहिले त फेरि बेसार पानी चाहियो आमा भन्छस् भन्दा रोगसँग त होस गर्नु पर्यो नि त आमा। हाम्रो भान्सा हामीले प्रयोग गर्ने मसला, जिरा, मरिच, प्याज, लसुन, अदुवा, टिम्बुर, बेसार, यी सबै चिज औषधिमय छ। यिनमा प्रतिरोध क्षमता छ। त्यसकारण नेपालीलाई अलिक कम सर्छ, सर्यो भने पनि निको हुने दर बढी हुन्छ, किनभने प्रतिरोध क्षमता नेपालीमा बढी छ भनेर मैले भने धेरैले उडाए। अप्रमाणित कुरा भने अहिले तथ्यहरूले देखायो यो गरिब देशको
कोभिड-19 को कारणले हुने मृत्युदर अन्यत्रको भन्दा कम छ, धेरैभन्दा कम छ। 0.7% होला। अन्यत्र 2, 3, 4% पुगेको छ। हाम्रोमा त्यो